यो धरान उपमहानगरपालिकाको वडा नम्बर 2 धरान बसपाक आदन्द सुनेहरु यो चाहिँ काठमाडौँ बस काउन्टर आदरणीय दर्शकहरु यतिखेर हामी धरान उपमहानगरपालिकाको वार्ड नम्बर 2 भानचुकमा रहेको पनि सुजानगिरी गराउन चाहन्छौ र निकै भिडभाड हामी देखिरहेको छौ सफारी निकै भिडभाड रहेको छ टेम्पोहरु पनि चलिरहेको छ मान्छेहरुको भिड रहेको छ यो चाहिँ बसपाक रहेको छ आदरणीय दर्शकहरु यो भानचुक यसलाई वार्ड नम्बर 2 भन्ने गर्दछ भने यहाँ छेउमा रहेको चाहिँ काठमाडौँ जाने यो बस काउन्टर काठमाडौँ पोखरा जाने काउन्टर रहेको छ आदरणीय दर्शकहरु तपाईँले हेर्न सक्नुहुन्छ आजको मेन हो के हो भन्दाखेरि बाटोको छेउछेउमा कति बाइकहरू राखिरहेको हुन्छ बाटो झन् साग्रो हुने गर्दछ आदरणीय दर्शकहरु त्यसरी उताबाट आएको गाडी र यताबाट आएको गाडी बाटो साग्रो हुँदाखेरि जाने ठाउँ भएन भने दुर्घटना पनि हुनसक्छ आदरणीय दर्शकहरु त्यही भएर हामीले यो बाइकहरू त्यसै गरिकन खास गरी बाइकहरू राख्ने ठाउँ चाहिँ कुनै ठाउँ राख्ने ठाउँ धरान उपमहानगरपालिकाले यसलाई यसको ठाउँ बनाइदिए एकदम राम्रो हुनेथ्यो बाटोमै राख्दछ धेरै बाटो माथि अझ बाइकहरू राख्दा अझै साग्रो हुने हुँदाखेरि अर्को गाडी पास हुनलाई पनि गाह्रो हुने रहेछ आदरणीय दर्शकहरु त्यही भएर बाइकहरूलाई राख्ने पनि ठाउँहरू सही ठाउँ बनाइदिनु अघि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ अब देखिरहेको हुनुहुन्छ आदरणीय दर्शकहरु यो रोड छ बाटो छ होइन अब बाटोको छेउमा हेर्नुहोस् त बाइक छ अब यसरी आसपास एकदेखि अर्को जानु आउनु कति गाह्रो भएको छ यदि त्यो बाइकहरू यो बाइक बाटोमा नराखेको भए अथवा कुनै ठाउँमा यसलाई चाहिँ राख्ने ठाउँ बनाइदिएको भए यो बाइक राख्ने ठाउँ पनि बाटो हुन्थ्यो रोड हुन्थ्यो र गाडी आउन जानलाई पनि सहज हुन्थ्यो त्यही भएर यसरी बाटोमा बाइक राख्दा चाहिँ निकै गाह्रो भएको पनि हामीले महसुस गर्छौँ जान आउनुलाई पनि र बाइकहरू नभइदिएको भए चाहिँ यो बाटो पुरा खुल्ला हुन्थ्यो र गाडी आउने जानलाई एकदम सहज हुन्थ्यो त्यही भएर बाइकहरूलाई कुनै ठाउँमा चाहिँ सही ठाउँ राख्ने बनाइदिएको भए एकदम सहज हुन्छ राम्रो हुन्छ आदरणीय दर्शकहरु
One minute. Road को छेव को bike वाला व्यवस्थापन गर्न सके एकदम राम्रो हुन्थ्यो आदन्त सुनहरु रोड खाली हुन्थ्यो आउ जात गर्न एकदम सजिलो हुन्थ्यो आदन्त सुनहरु ओके आदन्त सुनहरु लगभग हामी कार्यक्रमको अन्तिम चरणमा आएको छौं सजानकारी गराउन चाहन्छौं र रोड को छेउमा चाहिँ बाइक राख्दा चाहिँ एकदम सागर हुने गर्दछ आउने गाडीलाई र जाने गाडीलाई धेरै अप्ठ्यारो हुने गर्दछ त्यस्तो हुँदा चाहिँ दुर्घटना पनि हुन सक्दछ त्यही भएर रोडको छेउमा बाइक राख्नु भन्दा नि बाइकलाई चाहिँ कुनै ठाउँमा व्यवस्थापन गर्न सके सरकारले सके एकदम राम्रो हुन्थ्यो कि भनेर आजको भिडियो बनाएको आदन्त सुनहरु र जति पनि हेर्नुभएका सम्पूर्ण सब्सक्राइब मित्रहरुको चाहिँ फलोस ब्लस र नयाँ सब्सक्राइब हुनुहुन्छ नि प्लिज यो च्यानललाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनलाई लाइक सब्सक्राइब कमेन्ट सेयर गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु सबैको जय होस् नमस्कार हेल्दी रहनुहोस् खुसी रहनुहोस् सुखी रहनुहोस् धन्यवाद।